नमस्कार साथीहरू वेलकम ब्याक टु माई युट्युब च्यानल साथीहरू स्वागत छ तपाईँहरूलाई कुर्मी टेक युट्युब च्यानलमा साथीहरू आजको भिडियोमा तपाईँहरूलाई नेपालबाट कुन कुन कन्ट्री आजको डेटमा चाहिँ फ्लाइटहरू जानेछ र कुन कुन कन्ट्रीबाट नेपालमा चाहिँ फ्लाइटहरू आउने छ त्यस फ्लाइटको म तपाईँहरूलाई यो भिडियोमा देखाउन गइरहेछु साथीहरू भिडियो अन्तिमसम्म हेर्नु होला र जुन साथीहरू मेरो च्यानलमा फर्स्टचोटि भिजिट गरेछ त्यो साथीहरूले रिक्वेस्ट गर्छु यो रेड कलर बटनलाई दबाएर च्यानल सब्सक्राइब गरिदिनु होला र साइडमा बेलायकन निस्केपछि बेलायकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला यसो गऱ्यो भने मेरो नेक्स्ट भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन आफूले पाउनुहुन्छ साथीहरू भिडियो राम्रो लाग्यो भिडियोलाई एउटा लाइक र साथीहरूसँग पनि सेयर गरिदिनु होला ल साथीहरू भिडियो सुरु गरौँ ल साथीहरू म चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा यो चाहिँ फ्लाइटको सेड्युल चाहिँ यहाँ क्रप गरेर राखेछु म तपाईँहरूलाई एक एक फ्लाइटहरू कुन कुन कन्ट्री जान्छ त्यो सबै कुरा म तपाईँहरूलाई यो भिडियोमा एक्सप्लेन गर्छु भिडियो अन्तिम समय हेर्नु होला ल साथीहरू भिडियो सुरु गरौँ साथीहरू यहाँ लेखे छ इन्टरनेसनल स्पेसल फ्लाइट पर्मिसन फोर द डेट एटिन्थ जुन टु थाउजन्ड ट्वेन्टी वान र यतापट्टि नेपालीमा लेखेको छ दुई हजार अठहत्तर साल तिन महिना चार गते आजको डेट आज आखार चार गते छ चा, आजको डेटमा चाहिँ यो चाहिँ नेपालबाट जाने फ्लाइटहरू र नेपालमा आउने फ्लाइटहरूको सिड्युल छ ल साथीहरू म सबभन्दा पहिला यहाँ फर्स्ट नम्बरमा यहाँ चाहिँ यतापट्टि एयरलाइन्सको नाम र सिरियल नम्बर लेखेछ आजको डेटमा चाहिँ पेसेन्जर फ्लाइट कतिवटा छ र कार्गो चारवटा फ्लाइटहरू कतिवटा छ त्यो शब्दमा तपाईँहरूलाई एक एकवटा फ्लाइटको एक्सप्लेन एक नम्बरमा चाहिँ कुन फ्लाइट छ यहाँ चाहिँ भोलगा डिन पेयर छ यो चाहिँ भोलका डिनपेयर एयरलाइन्स छ यो चाहिँ मेनार्ली बोडी काठमाडौँ लोस जान्छ यो चाहिँ डिपार्ट र एराइभल्स दुइटै गर्छ यो कार्गो चार्टर फ्लाइट रहेछ त्यस्तै दुई नम्बरमा हिमालय एयरलाइन्स छ यो चाहिँ कुम चेनाबाट काठमाडौँ आउँछ यो चाहिँ आउने मात्रै छ एराइभल्स मात्रै गर्छ यो चाहिँ छ बजेर चालिस मिनटमा यो पनि कार्गो चार्टर नै रहेछ यस्तै साथीहरू यहाँ चाहिँ लेनमे एयरलाइन्स छ यो चाहिँ काठमाडौँबाट कम्बेडिया जान्छ कम्बेडिया कम्बेडिया चाहिँ यहाँबाट जाने हो नेपालबाट मात्रै आउने छैन एउटा फ्लाइट रहेछ यो, यो पनि कार्गो चार्टर्ने रहेछ त्यस्तै यहाँ चाहिँ सन मेरोन एक्सटोफिस एभिगेसन छ यो चाहिँ काठमाडौँ काठमाडौँबाट डेन डेनमार्क जान्छ यो चाहिँ डेनमार्क चाहिँ जाने मात्रै हो यो चाहिँ साथीहरू छ बजेर पैँतालिस मिनटमा यो पनि कार्गो चार्टर्ने फ्लाइट रहेछ यो पनि एउटा फ्लाइट छ आजको डेटमा त्यस्तै साथीहरू यहाँ चाहिँ पाँच नम्बरमा चाहिँ क्याथिस ड्रगन लिखेको छ यो चाहिँ हङकङबाट काठमाडौँ र काठमाडौँबाट फेरि हङकङ जान्छ यो चाहिँ जाने टाइम चाहिँ तिन बजेर पचास मिनट र डिपार्ट गर्ने टाइम चाहिँ आउने टाइम चाहिँ तिन बजाएर तिन बजेर पचास मिनटमा र जाने टाइम चाहिँ पाँच बजे पनि कार्गो चार्टर नै रहेछ त्यस्तै साथीहरू अरू एउटा हिमालय एयरलाइन्स पनि छ यो चाहिँ काठमाडौँ टु कोमिङ जान्छ यो पनि चाइना नै जान्छ काठमाडौँबाट फेरि चाइना जान्छ यो चाहिँ जाने मात्रै छ यो चाहिँ आठ बजेर पन्ध्र मिनटमा यो पनि कार्गो चार्टर फ्लाइट नै रहेछ त्यस्तै यहाँ चाहिँ सात नम्बरमा साथीहरू एयर इन्डिया छ यो चाहिँ दिल्लीबाट काठमाडौँ र काठमाडौँबाट फेरि दिल्ली जान्छ यो चाहिँ जाने टाइम चाहिँ साथीहरू तिन बजेर पैँतिस मिनट र आउने टाइम चाहिँ दुई पैँतिसमा यो चाहिँ एयर बब्बल फ्लाइट छ त्यस्तै यहाँ चाहिँ श्री एयरलाइन्स छ यो चाहिँ काठमाडौँबाट यङ्गुङ र यङगुङबाट फेरि काठमाडौँ आउँछ यो वाइ यो चाहिँ जाने टाइम चाहिँ साथीहरू आठ बजे र आउने टाइम चाहिँ दुई बजे छ यो प्याक्स चार्टर छ चा, अब एउटा चाहिँ आजको फ्लाइट आजको रेटमा चाहिँ साथीहरू चाइनाबाट पेसेन्जर चार्टर आइरहेछ त्यस्तै यहाँ चाहिँ कतार एयरवेज छ यो चाहिँ दुवाबाट काठमाडौँ र फेरि काठमाडौँबाट दुवा जान्छ यो चाहिँ जाने टाइम चाहिँ दस बजेर आउने टाइम चाहिँ आठ पैँतालिसमा यो चाहिँ पैसेंजर चार्टर फ्लाइट रहे लाथी यहाँ सब भाग लास्ट में चाहे दस नंबर को यहाँ एयर एयरलाइन है यह काठमांडू बाकी जाने मात्र हो इसको टाइमिंग चाह दस बजे अब साथी इसमें आज को डेट में पेसेंजर फ्लाइट आने तीनवटा और जानने दुईवटा रहे आज को भिडियो में ये क्या भिडियो राम लिडियोलाइक रंग से करीब मिट्स नेक्स्ट भिडियो